दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 24 गते मंगलबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आज दिनभरिका मुख्य समाचार बारेमा जानकारी, देश तथा विदेशका मुख्य खबर, केही राजनीतिक खबर, काठमाडौँका मेयर बालेन शाहले गरेका ठूला कामहरू बारेमा जानकारी र साथमा केही नेताहरूमाथि लागेका आरोपहरूमाथि उनीहरूले प्रष्टीकरण दिएका छन्। यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। फोहोर व्यवस्थापन गर्न प्रहरी प्रयोग, बन्चरे डाँडाबाट 14 जना पक्राउ। नाइजेरियाको चर्चमा बन्दुक आक्रमण, 21 जनाको मृत्यु। यो हिंसा विरुद्धका कानून संशोधन गर्न सरकार तयार छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। 13 ठाउँमा कुनै पनि बेला इन्टरनेट बन्द हुन सक्ने। युवतीको मृत्युपछि बर्दियामा बिहानैदेखि प्रदर्शन। बर्दियामा नवीना थारूको मृत्यु प्रकरणमा छानबिन गर्न गृहले बनाए समिति। नयाँ रेकर्ड राख्दै सर्वाधिक कमाई गर्ने फिल्म बन्यो कबड्डी 4। 56 दिन बितिसक्दा पनि शंकास्पद मृत्यु भनेकी अमृताको अन्त्येष्टि भएन। अब कुहिने र नकुहिने फोहोर नछुट्याए फिर्ता पठाउँछौ भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। प्रहरीले बल प्रयोग गरेर बन्चरे डाँडामा खसाल्न थाल्यो काठमाडौँको फोहोर। साउनदेखि काठमाडौँमा घरमै कुहिने र नकुहिने फोहोर छुट्याउनु पर्ने। एमाले सांसदले मागे गृहमन्त्री र प्रमुख निर्वाचन आयुक्तको राजीनामा। घनश्याम भुसालमाथि कारबाही गर्न सिफारिस पार्टी कमिटीमा छलफल गरेर निर्णय लिन्छौ भन्दै शंकर पोखरेलले भने। प्रेम आलेको आक्रोश, पार्टीको चिप्ले किराहरू मैले चलखेल गर्यो भन्दैछन्। बालेनलाई साथ दिँदै सार्वजनिक प्रयोजनका लागि खोल्न थाले होटल रेस्टुरेन्टका शौचालय। जन्मदिन मनाउन बोलाएर किशोरीमाथि सामूहिक बलात्कार। तामाकोसी 5 र राहुघाट जलविद्युत आयोजनाका लागि 56 अर्ब लगानी स्वीकृत। राप्ती हाइड्रो पावरको आइपिओ खुला गरियो। काठमाडौँको धोबी खोलामा पुरुषको शव भेटियो। रेशम चौधरीलाई रिहा गर्न माग गर्दै लोसपाले बुझायो प्रधानमन्त्रीलाई ज्ञापन पत्र। बाघबाट सुरक्षा माग गर्ने स्थानीयमाथि प्रहरीले चलाए गोली, 1 किशोरीको मृत्यु। बर्दिया घटनाको छानबिन गर्न समिति गठन। सरकारले कारबाहीको चेतावनी दिएपछि इम्बोस्ड नम्बर प्लेट जडान गर्नेको भिड बढ्यो। बैतडी केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गयो। औसतमा 1875 रुपियाँ पर्ने इम्बोस्ड नम्बर प्लेटलाई 3100 लिएको आरोप। सप्तरीमा माइक्रो बस पल्टिँदा 1 जनाको मृत्यु, 10 जना घाइते। काठमाडौँ महानगरको कार्यपालिका सदस्य चयन गर्न आज मतदान। नेपाली U19 महिला विश्वकपमा छनौट हुन असफल। लोसपाका नेताहरूलाई उपेन्द्र यादवको प्रस्ताव, आउनुस् मिलेर काम गरौं। बन्चरे डाँडामा प्रहरी परिचालन गरेर काठमाडौँको फोहोर लगिँदै। अब सुन्नुहोस् पुरा समाचार। स्थानीय जनप्रतिनिधिसँग काठमाडौँमा सहमति भएपछि फोहोर लिएर बन्चरे डाँडातर्फ गएका सवारी साधन रोकेपछि प्रहरी परिचालन गरिएको छ। सोमबार साँझ फोहोर फाल्ने सहमति भएपछि मंगलबार फोहोर बोकेर बन्चरे डाँडा गइरहेका सवारी साधनहरूलाई बासिन्दाले ठाउँमा रोकेका थिए। प्रहरीले बल प्रयोग गर्दै बाटो खुलाइरहेको छ भने महानगरपालिकाका एक अधिकारीका अनुसार फोहोर बोकेका गाडी अवरोध गर्ने केही स्थानीय बासिन्दालाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। केही पछिसम्म प्रहरीले अवरोध हटाउँछ र फोहोर सोमबारको सहमति अनुसार विसर्जन हुन्छ। ती अधिकारीले भने अब प्रहरी लगाएरै भए पनि फोहोर उठाउँछौं। यसअघि मेयर बालेन शाहले फोहोर विसर्जनमा बल प्रयोग नगर्ने बताएका थिए। तर स्थानीय जनप्रतिनिधिसँग भएको सहमति केही स्थानीयवासीले नमान्ने बताएपछि मेयर शाहले प्रहरी परिचालनमा सहमति जनाएको ती अधिकारीले समेत बताएका छन्। दर्शक महानुभावहरू, त्यहाँका 14 जनालाई पक्राउ समेत गरिएको छ भन्दै बताइएको छ। अहिले बन्चरे डाँडामा भने फोहोर विसर्जन गर्न थालिएको छ। पोखरा नेपाल उद्योग वाणिज्य संघ र उपभोक्ता मञ्च गण्डकीले सरकारले इम्बोस्ड नम्बर प्लेटमा नागरिकहरूलाई ठग्न खोजेको भन्दै आपत्ति जनाएका छन्। संघका प्रदेश अध्यक्ष सञ्जीव बहादुर कोइराला र मञ्चका अध्यक्ष कपिलनाथ कोइरालाले निकालेको संयुक्त विज्ञप्तिमा औसतमा 1875 रुपियाँ पर्ने इम्बोस्ड नम्बर प्लेटका लागि सरकारले 3100 रुपियाँ उठाउन खोजेको भन्दै आपत्ति जनाएको छ। करिब 25 लाख सवारी साधनमा यो नम्बर जडान गर्नको लागि 4 अर्ब 68 करोड 52 लाख 62 हजारमा ठेक्का दिएको छ भने विज्ञप्तिमा प्रश्न गरिएको छ। यस्तोमा औसतमा 1875 रुपियाँ प्रति सवारी साधन पर्ने जनतासँग औसतमा 3100 रुपियाँ प्रति साधन उठाउनु खोजिनु भित्रको रहस्य के हो भन्दै कडा प्रश्न समेत गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फोहोर व्यवस्थापनमा सघाउन महानगरवासीहरूलाई सार्वजनिक रूपमा अपिल गरेका छन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले अब फोहोर उठ्ने तर कुहिने र नकुहिने फोहोर घरमै छुट्याएको हुनुपर्ने बताएका छन्। मेयर बालेन शाहले नछुट्याइ राखेका फोहोर महानगरपालिकाले नलिने र फिर्ता गर्ने उल्लेख गरेका छन्। यो सबैका लागि निसन्देह खुसीको खबर हो। अहिलेसम्म फोहोर थुप्रिएर पाउनु भएको दुःखका लागि क्षमा प्रार्थी छौं, उनले लेखेका छन्। कोठाभित्र होस् या घरमा होस् या सडकमा, जतासुकै फोहोरले यतिसम्म दुःख दिँदा र अप्ठ्यारोमा परिरहँदा
गर्दा पनि धैर्य भएर सही दिनु भएकोमा हृदयदेखि नै धन्यवाद छ। मेयर बालेन शाहले फोहोर उठ्नु मात्र समस्याको समाधान नभएको भन्दै अझै धेरै गर्न बाँकी कुरा रहेको बताएका छन् र फोहोरको दीर्घकालीन व्यवस्थापन गर्न चाहन्छौँ, जसको समाधान यहाँको फोहोर अन्त कतै फ्यालेर वा थुपारेर हुँदैन भन्दै उनले लेखेका छन्। उनले कोठा, घर, कार्यालय तथा व्यवसायमा कतैबाट पनि फोहोर निस्किँदा कोहिने नकोहिने गरेर कम्तीमा 2 किसिमका फोहोरहरू छुट्टिएर निस्किनु पर्ने समेत बताएका छन्। यदि कोहिने र नकोहिने फोहोरलाई छुट्याइदिने हो भने त्यसको व्यवस्थापन सहज हुन्छ र यदि छुट्याएन भने हामी घरमै फिर्ता पठाइदिन्छौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, बालेन शाहको यो कदम एकदमै धेरै राम्रो रहेको छ, किनकि हामीहरू सबैले घरबाटै कोहिने र नकोहिने फोहोर छुट्याएर अलग अलग राख्यौँ भने फोहोर व्यवस्थापनमा पनि सजिलो हुने गर्दछ। कोहिने फोहोरहरूलाई अलग रूपमा प्रयोग गरिन्छ भने नकोहिने फोहोरहरूलाई अलग रूपमा प्रयोग गर्न सकिन्छ। त्यसकारण बालेन शाहले कोहिने र नकोहिने फोहोरलाई अलग अलग गराएर राख्नुहोस् भन्दै उहाँले सुझाव समेत दिनुभएको छ र यो कुराहरू लागू गर्न हामी सबैमा अपिल समेत गर्नुभएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन पनि नबिर्सिनुहोला। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 2 ओराली बजारमा प्रहरीको गोली लागेर एक किशोरीको मृत्यु भएको छ। मृत्यु हुनेमा कक्षा 12 मा अध्ययनरत नवीनाथ थारू छिन् भने अन्य 4 जना स्थानीय घाइते भएका छन्। बाघको आक्रमणबाट स्थानीय घाइते भएपछि सुरक्षाको माग राख्दै सोमबार दिउँसो प्रदर्शनमा उत्री खारुमाथि प्रहरीले गोली चलाएको स्थानीयले बताएका छन् भने स्थानीयले बाटो अवरुद्ध गरेको र खुलाउने क्रममा प्रहरीमाथि ढुङ्गामुढा भएपछि प्रहरीले गोली चलाउनु परेको प्रहरीको भनाइरहेको छ। प्रहरीतर्फ हवलदार पार्वता खड्का लगायत घाइते भएका छन् भने मधुवन नगरपालिकाकी प्रमुख अनिता चौधरीका अनुसार सोमबार बिहान 8 बजेतिर खेतमा खेत जोत्न जाँदै गर्दा स्थानीयलाई बाघले आक्रमण गरेको थियो भने त्यसपछि स्थानीय होहल्ला गरेर बाघलाई धपाउन सफल भए घाइतेलाई उपचारका लागि नेपालगञ्ज पठाइएको थियो। मधुवनमा पहिले पनि बाघले आक्रमण गरेकाले स्थानीयले सुरक्षाको माग राख्दै प्रदर्शन गरेका थिए भने उक्त प्रदर्शनको क्रममा प्रहरीले गोली चलाउँदा एक किशोरीको मृत्यु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले पार्टीभित्रकै केही नेताहरूलाई आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाएका छन्। पशुपति क्षेत्रमा विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले आफूलाई मन्त्री पदको लाभ नभएको र अन्य नेताहरूलाई मौका दिने इच्छा भए पनि मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका छन्। मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दा 6 महिनाको लागि हामीलाई तोकिएको थियो भने मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौं, 2 महिना त ग्रेस मार्क पाइसक्यो। अरू साथीहरूलाई मौका दिने तपाईँको इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको हो, उनले भनेका छन्। मन्त्री प्रेम आलेले पार्टीका केही नेताहरूले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेको भन्दै उनले आपत्ति जनाएका छन्। तर हाम्रै पार्टीभित्रका केही चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइरहेका छन्। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति समय यो कुर्सीमा बस्छु देश र जनताको शिर ननिहुरिने गरी काम गर्दछु भन्दै पर्यटन मन्त्री प्रेम आलेले बताउनु भएको हो। दर्शक महानुभाव, राजधानी शहरको दुःख दिशा पिसाब गर्नका लागि शौचालयको अभाव छ। एकाध ठाउँमा शौचालय त छ तर भद्रगोल अवस्थामा, न सरसफाइ छ, न सुरक्षा नै छ, न सफा पानी छ, ढोकाको चुकुल छैन, सर्वत्र दिशा पिसाबको दुर्गन्ध फैलिएको छ। त्यसैले किनमेल वा काम विशेषले शहर परिक्रमा गर्नेहरूलाई दिशा पिसाबको तनाव हुन्छ। सर्वसाधारणको यही आधारभूत समस्यालाई बुझेर महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले होटल, रेस्टुरेन्ट, बैंक, व्यावसायिक भवन लगायतमा भएको शौचालय सार्वजनिक प्रयोजनका लागि खुला राख्न आह्वान गरेका थिए। सुरुवातमा यसका सकारात्मक प्रभाव देखिन थालिएको छ भने कतिपय होटल, रेस्टुरेन्टले आफ्ना शौचालय सार्वजनिक प्रयोजनका लागि खुला गरेको सूचना जारी गरेको छ, त्यो पनि हार्दिकतापूर्वक। यानि कि बालेन शाहलाई साथ दिँदै सार्वजनिक प्रयोजनका लागि होटल, रेस्टुरेन्टका शौचालय खुल्न थालेका छन्। बालेन शाहलाई यो निर्णयमा साथ दिने सबै होटल व्यवसायीहरूलाई धेरै धेरै धन्यवाद। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भुसाललाई अनुशासन आयोगले कारबाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटीमा छलफल गरेर निर्णय लिने बताएका छन्। सोमबार संसद भवनमा नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भुसाललाई कारबाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताएका छन्। उनले सो विषयमा पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफल पश्चात निर्णय लिने बताएका छन्। कुनै पनि चिज कमिटीमा छलफल हुन्छ, यदि कुनै विषय हो भने कमिटीमा आउँछ, छलफल हुन्छ, कमिटीले निर्णय गर्छ। बाहिर जसरी सुन्छु नि म न्युजहरू हेर्छु, पढ्छु, मलाई पनि अचम्म लागेको छ भन्दै उनले भनेका छन्। यस्तै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एमालेका केन्द्रीय सदस्य तथा सांसद जपट रावलले पार्टीभित्रका कमी कमजोरीहरूलाई समीक्षा गरेर एकताबद्ध हुनुपर्ने पनि बताएका छन्। यानि कि घनश्याम भुसालमाथि कारबाही सिफारिस पार्टी कमिटीमा छलफल गरेर निर्णय लिन्छौँ भन्दै ईश्वर पोखरेलले भनेका छन्।
बाँकेमा एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। बलात्कारमा संलग्नको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्ने मध्ये 5 जनामाथि बलात्कारमा संलग्न र 2 जना मतियार रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बैजनाथ गाउँपालिका 8 का हेमराज थारू, विक्रान्त थारू, निराजन थारू, प्रमीर थारू र राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारू रहेका छन् भने जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी मधुसूदन न्युपानेले हामीलाई यस बारेमा जानकारी गराउनु भएको हो। फेसबुकबाट चिन्जान र प्रेम सम्बन्धमा रहेका युवक हेमराज थारूले जन्मदिन मनाउन बोलाएपछि राप्ती सोनारी गाउँपालिका कि 16 वर्षीय किशोरी बाँके र बर्दिया जिल्लाको सिमानामा पर्ने मान खोलाको जंगलमा पुगेकी थिइन् भने त्यहाँ उनको सामूहिक बलात्कार भएको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार नेपालगञ्जबाट शनिबार 4 बजेतिर बस चढेर माना खोला पुगेकी किशोरीसँग पहिले हेमराज र उनका साथी विक्रान्तले भेटेका थिए भने त्यसपछि विक्रान्तको मोटरसाइकल चढेर 3 जना बडैया ताल पुगे, त्यहाँ घुमफिर गरे। त्यसपछि उनीहरू मानखोलाको फुलबारीमा बेलुकी 6 बजे राति 12 बजेसम्म जन्मदिनको भोज गरे। जन्मदिन मनाउने कार्यक्रममा निराजन थारू, प्रवीण थारू, रामकुमार थारू पनि सहभागी थिए। उनीहरूले भोजमा घरेलु मदिरा पनि सेवन गरेका थिए। उनीहरूले किशोरीलाई पनि मदिरा पिलाए, डीएसपी न्युपानेले भने। त्यसपछि उनीहरूले पाली-पालो किशोरीलाई बलात्कार गरेको बयान दिएका छन् भने बलात्कारपछि किशोरी बेहोस भएकी थिइन्। उनीहरूले किशोरीलाई मोटरसाइकलमा राखेर बैजनाथ वडा नम्बर 8 पिपरीमा विक्रान्त थारूले बङ्गुर पाल्दै आएको टिनको टहरोमा पुर्याएको बयान दिएपछि डीएसपी न्युपानेले बताएका छन्। गोठमा पनि 2 जनाले बलात्कार गरेको किशोरीले प्रहरीसँग बताएकी छन् र गोठमा अर्धचित अवस्थामा रहेकी किशोरीलाई घर पुर्याइदिने भन्दै विक्रान्तको भेट 3 प 3527 नम्बरको मोटरसाइकलमा राखेर नेपालगञ्जतर्फ लगेका थिए। नेपालगञ्ज कोलरिया सडकको उडरापुरमा प्रहरी चेकिङ थियो भने पछिल्लो समयमा पशु तस्करी बढेकाले प्रहरीले राति पनि गस्ती गर्ने र चेकिङ गर्ने क्रम बढाएको थियो। खजुरा गाउँपालिका 5 को प्रतीक्षालय चोकमा इलाका प्रहरी कार्यालय धनौलीबाट खटीको प्रहरीको टोलीको नजर बेहोस किशोरीलाई लिएर आइरहेको मोटरसाइकलमा पर्यो। एकजना युवकले मोटरसाइकल चलाएका थिए भने अर्का युवकले किशोरीलाई बोकेका थिए। किशोरीलाई अर्धचित अवस्थामा देखेपछि आफूहरूले चौकीमा ल्याएर सोधपुछ गरेको इलाका प्रहरी कार्यालय धनौलीका प्रहरी निरीक्षक प्रेम प्रसाद रेग्मी बताउँछन्। किशोरी जब होसमा आइन् उनले नै आफूमाथि बलात्कार भएको बताइन्। रेग्मीले भने त्यसपछि उनीहरूकै बयानका आधारमा थप 5 जना पक्राउ गर्यो भन्दै बताएको छ। दर्शक महानुभावहरू, यदि तपाईहरूको चेलीबेटी अथवा आफ्नो कोही छिमेकी वरपर कोही हुनुहुन्छ भने आफू पनि सचेत बनाऊ र अरूलाई पनि सचेत बनाउने काम गरौँ। कोही कसैले एक्लै बोलाएमा पनि नजानु र सकभर कहीँ कतै जाँदा आफ्नो फ्यामिली लिएर जाँदा राम्रो होला। त्यसकारण आफ्नो फ्यामिली अथवा परिवारलाई लिएर मात्र बोलाएको ठाउँमा जाने गरौँ र एक्लै कहीँ कतै जाने नगरौँ। दर्शक महानुभावहरू, यस बारेमा सरकारले पनि कडा निर्णय लिनुपर्छ। दोषीहरूलाई कडा भन्दा कडा कारबाही हुनुपर्छ। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँड र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको राजीनामा माग उठेको छ। निर्वाचन आयोगले बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचन पुनः गर्नुपर्ने निर्णय गरेको र यो निर्णय कानुन सम्मत नभएको जिकिर गर्दै एमाले सांसद लालबहादुर थापाले राजीनामा मागेका हुन्। बुढीगङ्गामा गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचन विवादित भएपछि निर्वाचन आयोगले पुनः निर्वाचन गर्ने निर्णय गरेको छ भने बुढीगङ्गाका केही वडाहरूमा कांग्रेस र एमालेका कार्यकर्ताहरूले बुथ कब्जा गरेर मतदान गरेको आरोप लागेपछि पुनः निर्वाचन गर्न लागेको हो। त्यहाँ यही जेठ महिनाभित्र निर्वाचन सम्पन्न गर्ने तयारी निर्वाचन आयोगले गरेको छ भने तर एमाले सांसद थापाले पुनः मतदान गर्ने निर्णय गरेर निर्वाचन आयोगले जनताको अभिमत अन्याय गरेको आरोप लगाएका छन्। उनले भनेका छन्, उक्त निर्वाचनको सन्दर्भमा माननीय निर्वाचन आयुक्त सगुन शमशेर जबराको संयोजकतामा 2 सदस्यीय छानबिन समितिको प्रतिवेदन विपरीत राजनीतिक जालजेल षड्यन्त्र एवं प्रचलित कानुन विपरीत जेठ 12 गते कानुन निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू रामप्रसाद भण्डारी र ईश्वर प्रसाद पौडेलले बहुमतका आधारमा पुनः मतदानको निर्णय गरी जनताको अभिमतमा अन्याय गरेकाले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया लगायत 2 जना आयुक्तहरूको सभामुखतर्फ राजीनामा माग गर्दछु भन्दै बताएका थिए। यही सन्दर्भमा उनले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा, गृह सचिव, प्रमुख जिल्लाधिकारी, प्रहरी महानिरीक्षक र डीएसपीलाई हदैसम्मको कानुनी कारबाही गर्न पनि माग राखेका थिए। विशेष गरी एमाले सांसदले गृहमन्त्री र प्रमुख निर्वाचन आयुक्तको राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, रूपन्देहीको तिरुतमा नगरपालिका वडा नम्बर 2 जानकी नगरकी अमृता खत्री टण्डनको मृत्यु भएको झण्डै 2 महिना हुँदा पनि अन्त्येष्टि हुन सकेको छैन। गएको चैत 30 गते राति उनको शंकास्पद मृत्युपछि आन्दोलनमा उत्रिएका माइती पक्षले मृत्यु भएको 5 दिनका लागि पोस्टमार्टम गर्न सहमति भए पनि अन्त्येष्टि भने 56 दिनसम्म पनि हुन सकेको छैन। उनको शव अहिले लुम्बिनी प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ भने नजिकै रहेको माइती घरमा गएको आधा घण्टामै उनको मृत्यु भएको खबर माइती पक्षलाई दिएको थियो भने माइती पक्षका अनुसार सोही दिन साँझ झण्डै
4:30 बजे माइतबाट सकुशल घर पुगेकी अनिताको 9:50 बजे लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। माइती पक्षले अमृताको मृत्यु शंकास्पद भएको भन्दै श्रीमान प्रेम टण्डन, उनका बुवा टहल सिंह टण्डन र आमा दिपा टण्डनलाई ज्यान मार्ने उद्योगमा जाहेरी दिएर सडक आन्दोलनमा उत्रिएका थिए। विशेष गरी 56 दिन बितिसक्दा पनि शंकास्पद मृत्यु भएकी अमृता टण्डनको अन्त्येष्टि भने हुन सकेको छैन र उनका दाजुले न्याय पाइन्छ भन्ने निश्चित नहुँदासम्म अन्त्येष्टि गर्दैनौ भन्दै बताएका छन्। रामबाबु गुरुङले निर्देशन गरेको फिल्म कबड्डी 4 सर्वाधिक कमाई गर्ने फिल्म बनेको छ। रिलिज भएको 10 दिनमा 17 करोड कमाउँदै सर्वाधिक कमाई गर्ने फिल्म बनेको हो भने आइतबारसम्म यसले 17 करोड कमाउँदै छक्का पञ्जा 3 को रेकर्ड तोडेको हो। यसअघि छक्का पञ्जा 3 ले 16 करोड कमाएको थियो भने पहिलो सप्ताहमा 15 करोड माथि व्यापार गरेको फिल्मले आइतबारसम्म 17 करोड कमाएको जानकारी वितरक गोविन्द शाहीले बताउनु भएको छ। आजको कलेक्सन भने आउन बाँकी नै रहेको छ। दर्शक महानुभावहरू, हामीले भने आइतबारसम्मको कमाईको सम्पूर्ण विवरण पाएका छौं। दर्शक महानुभावहरू, फाइनल म्याच भनिएको फिल्ममा काजीको बिहे हुन्छ कि हुँदैन भन्ने कथा प्रस्तुत गरिएको छ भने यसलाई दर्शकहरूले निकै रुचाइरहेका छन्। गत शुक्रबार हलिउड फिल्म टप गन मेभरिक र भारतीय फिल्म विक्रम र सम्राट पृथ्वीराज प्रदर्शन हुँदा पनि कबड्डी 4 ले नै उच्च सो हासिल गरेको छ। यसले केही ठूला रेकर्डहरू समेत बनाएको छ। दर्शक महानुभावहरू, 1 नम्बरमा सर्वाधिक सो पाउने फिल्म, 2 नम्बरमा उच्च अग्रिम टिकट बुकिङ हुने फिल्म, 3 नम्बरमा पहिलो दिन सबभन्दा धेरै कमाउने फिल्म, 4 नम्बरमा पहिलो साता सबभन्दा धेरै कमाउने फिल्म, 5 नम्बर अस्ट्रेलियामा धेरै कमाउने फिल्म, दोस्रो साता धेरै कमाउने फिल्म, त्यसैगरी सर्वाधिक कमाई गर्ने फिल्म बनेको छ। यी सबै रेकर्डहरू कबड्डी 4 फिल्मले बनाएको छ। बर्दियामा स्थानीय र प्रहरीबीच झडप हुँदा एक युवतीको मृत्यु भएको घटनामा छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ। मधुबन नगरपालिका 2 मा सोमबार नवीना थारूले मृत्यु भएको घटनाबारेमा छानबिन गर्न 5 सदस्यीय छानबिन समिति बनाएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकतामा 5 सदस्यीय छानबिन समिति बनाएका हुन् भने समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र घटनाका सम्बन्धमा स्थलगत रूपमा छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन समेत दिएको छ। त्यसैगरी बर्दियामा मंगलबार बिहानैदेखि स्थानीयले प्रदर्शन गरेका छन् भने ओली बजार राजापुर गोलेरिया जाने सडक बन्द गरेर स्थानीयले बिहान 7 बजेदेखि प्रदर्शन समेत गरेका हुन्। इन्टरनेट सेवा प्रदायकसँग इस्पानले देशभरका 13 ठाउँमा कुनै पनि बेलामा इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको छ। नेपाल विद्युत प्राधिकरणले जथाभावी बिजुली काटिरहेको भन्दै 13 स्थानमा इन्टरनेट सेवा बन्द गर्नुपर्ने अवस्था आएको बताएको हो। ती 13 स्थानमा इलाम, विराटनगर, खोटाङ, गाईघाट, इनरुवा, धरान, दुबही, लहान, डोटी, भैरवा, डाँटी, विराटनगर चोक र रङ्गेली रहेका छन् भने प्राधिकरणले लाइन काट्दा ब्याकअप सिस्टमबाट इन्टरनेट चलिरहने पनि कुनै पनि बेलामा बन्द हुन सक्ने जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले यौन हिंसा विरुद्ध दुरुत्साहन गर्न सम्बन्धी कानुनहरू संशोधन गर्न सरकार सकारात्मक रहेको आज मंगलबार बसेको संसद बैठकमा बताएका छन्। प्रतिनिधि सभाको बैठकमा मंगलबार गृहमन्त्री खाँडले बलात्कार तथा यौन हिंसाको घटनाले प्रश्रय पाउनु नहुने बताएका छन् र उनले यौन हिंसालाई दुरुत्साहन गर्ने तथा बलात्कारबाट प्रताडित नारीहरूलाई सम्मानजनक जीवन जिउन आवश्यक पर्ने कानुनी प्रावधान संशोधन गर्न सरकार सकारात्मक रहेको समेत उहाँले बताउनु भएको छ। उनले बलात्कारका घटनामा संलग्न पीडकलाई अझैसम्मको सजायको माग गरिने पनि उल्लेख गर्नु भएको हो। विशेष गरी यौन हिंसा विरुद्धका कानुन संशोधन गर्न सरकार तयार छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत बन्ने तामाकोसी 5 र राहुघाट जलविद्युत आयोजना निर्माणका लागि 25.92 अर्ब रुपियाँ लगानी स्वीकृत गरेको छ। सोमबार बसेको लगानी बोर्डले बैठकले उक्त लगानी स्वीकृत गर्ने निर्णय गरेको बोर्डले जनाएको छ भने 100 मेगावाटको तामाकोसी 5 का लागि 16 अर्ब 45 करोड 98 लाख 40 मेगावाटको राहुघाट जलविद्युत आयोजनाका लागि 9 अर्ब 47 करोड 30 लाख रुपियाँको लगानी स्वीकृत गरेको बोर्डका सिओ सुशील भट्टले जानकारी दिनुभएको छ। तामाकोसी 5 कर्मचारी सञ्चय कोष समितिको लगानीमा निर्माण हुन लागेको आयोजना हो भन्दै बताइएको छ। त्यसैगरी दर्शक महानुभाव, माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भएपछि बाहिर निस्किएको पानी सुरुङ मार्फत लगेर तामाकोसी 5 बाट विद्युत उत्पादन गर्ने योजना समेत रहेको छ। राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन लिमिटेडले आयोजनाबाट असर पर्न सक्ने स्थानीय बासिन्दाका लागि साधारण शेयरको निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले आजदेखि प्रति किता रु 100 अङ्कित दरमा रु 6 करोड 12 लाख 79,300 मूल्य बराबरको 6,12,793 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपी बिक्री खुला गर्ने भएको छ। काठमाडौँको धोबी खोलामा एकजनाको शव भेटिएको छ। सुकेदाराबाट कपन जाने बाटो नजिक खोलामा पुरुषको शव फेला परेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। खोलामा घोप्टो परेको अवस्थामा शव फेला परेको हो भने अहिले घटनास्थलमा प्रहरी टोली पुगिसकेको र शव निकालेर पोस्टमार्टमका लागि पठाइएको मैनालीले बताउनु भएको छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रधानमन्त्री शेरबहादुर देउवालाई 11 बुँदी ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई आज बिहान पालुवाटार स्थित निवासमा भेटेर लोसपा अध्यक्ष महन्त ठाकुरले ज्ञापन पत्र बुझाएका हुन् भने नागरिकता विहीनको समस्या समाधान गर्न, महँगी नियन्त्रण गर्न, किसानहरूलाई सहज रूपमा मल खादको व्यवस्थापन गर्न, टिकापुर घटनामा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशम चौधरी सहित मधेस आन्दोलनको क्रममा पक्राउ परेका अन्य नेता कार्यकर्ताहरूलाई रिहाई गर्नुपर्ने लगायतका माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको लोसपाका एक नेता उमाशंकर अरगरियाले जानकारी समेत दिनुभएको छ। सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने सवारी धनीहरूको यातायात कार्यालय गुर्जु धारामा भिड बढेको छ। यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनका धनीहरूलाई असार मसान्तभित्र इम्बोस्ड नम्बर प्लेट जोडिसक्नु पर्ने र नजोडी कारबाही गर्ने चेतावनीयुक्त सूचना जारी गरेपछि यातायात कार्यालयमा भिड बढेको हो। आज बिहानदेखि गुर्जु धारामा इम्बोस्ड नम्बर प्लेट र जडान गर्नेहरूको लामो लाइन देखिएको छ। तपाईहरूले त्यो तस्बिर स्क्रिनमा पनि देखिरहनु भएको छ। बैतडीमा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। मंगलबार दिउँसो 12:49 समयमा बैतडीको दोगडाखेदार गाउँपालिकाको देउलेक केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। भूकम्पको धक्का बैतडी सहित बझाङ, दार्चुला र भारतको पिथौरागढमा समेत महसुस गरिएको थियो। सप्तरीमा माइक्रोबस पल्टेता एक वृद्धको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। राजविराज रूपनी सडक खण्ड अन्तर्गत रूपनी गाउँपालिका 5 स्थित बसभट्टीमा भन्ने ठाउँमा मंगलबार बिहान भएको दुर्घटनामा रूपनी गाउँपालिका 1 रायपुरमा बस्ने 65 वर्षीय तारादेवी यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको 8 सदस्यको लागि मंगलबार निर्वाचन भइरहेको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा 42 सदस्य हुनेछ भने जसमा मेयर, उपमेयर र 32 वटा वडाका वडाध्यक्ष पदेन सदस्य हुनेछन् भने अरू 8 जना भने निर्वाचनबाट चयन हुनेछन्। मेयर, उपमेयर, वडाध्यक्ष र वडाका सदस्य समेत गरी 161 मतदाताले 8 जना कार्यपालिका सदस्य चयनका लागि मतदान गर्नेछन्। महानगरपालिकामा कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिको बहुमत छ भने 161 मध्ये 93 जना कांग्रेसबाट निर्वाचित भएका छन्। विशेष गरी काठमाडौँ महानगरको कार्यपालिकाको सदस्य चयन गर्न आज मतदान गरिने भएको छ। नेपालले U19 महिला विश्वकप एसिया छनौट चौथो खेलमा दोस्रो पराजय बिहोरेको छ। मंगलबार नेपाली टिम थाइल्यान्डसँग 49 रनले पराजित भएको हो भने यो हारसँगै नेपाल सन् 2023 को जनवरीमा दक्षिण अफ्रिकामा हुने प्रथम संस्करणको U19 महिला T20 विश्वकपमा छनौट हुने असफल भएको छ। दर्शक महानुभावहरू, एसिया छनौटमा 6 टोली सहभागी छन् भने नेपालले आफ्नो अन्तिम खेल मलेसियासँग खेल्न बाँकी हुँदै विश्वकप छनौट नहुने निश्चित भएको छ भने नेपालले 4 खेलबाट 4 अङ्क जोडेको छ। अपराजित थाइल्यान्डको समान खेलबाट 8 अङ्क भएको छ। नाइजेरियाको दक्षिण पश्चिममा रहेको एक क्याथोलिक चर्चमा आइतबार भएको आक्रमणबाट बन्दुकधारीहरूले बालबालिका सहित कम्तीमा 21 जनाको ज्यान लिएका छन्। हिंसाको परि अन्तर्राष्ट्रिय स्तरमा व्यापक निन्दा भएको स्थानीय अधिकारीहरूले बताएका छन् भने नाइजेरियाको सामान्यतया सुरक्षित मानिएको दक्षिण पश्चिममा अवस्थित रहेको ओबो शहरमा सेन्ट फ्रान्सिस क्याथोलिक चर्चमा भएको रक्तचाप नाइजेरियाको उत्तरमा आश्रय स्थल बनाउँदै आएको जिहादी समूहले पटक पटक सर्वसाधारणलाई समेत क्षति पुग्ने गरी आक्रमण गर्ने गरेको सरकारी अधिकारीहरूले बताएका छन्। यद्यपि आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरूलाई एकतामा आउन आह्वान गरेका छन्। विगतको समीक्षा गरी पुनः मिलेर काम गर्न सकिने उनले बताएका छन् भने पार्टीको बैठकमा सहभागी हुन जनकपुर धाम आएका यादव हामीसँग संक्षिप्त कुराकानी गर्दै विगतको कदमलाई सच्याएर समीक्षा गर्दै पुनः मिल्न सकिने समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।